डेरिभेसन अफ ग्यास लज फ्रम काइनेटिक थ्योरी अफ ग्यासेस। बोइल्स लबाट हामी चाहिँ गर्छौँ है। काइनेटिक थ्योरी अफ ग्यासबाट चाहिँ यो ग्यास लहरू प्रुभ गर्ने हो। अब ग्यास लमा के ल आउँछ त, एउटा बोइल्स ल आउँछ, एउटा चार्ल्स ल आउँछ, अर्को पर्फेक्ट ग्यास इक्वेसन। चार्ल्स लको दुईवटा छ फेरि, ल अफ प्रेसर र ल अफ टेम्परेचर भन्ने छ है। प्रेसर त्यसपछि पर्फेक्ट ग्यास इक्वेसन र अझै एउटा छ डाल्टन्स ल अफ पार्सियल प्रेसर। ठिक छ। अब हामी चाहिँ सुरु गर्छौँ बोइल्स लबाट। हामीलाई के थाहा छ फ्रम काइनेटिक थ्योरी अफ ग्यासबाट, फ्रम काइनेटिक थ्योरी अफ ग्यास P इक्वल टू प्रेसर इक्वल टू 1/3 mv बाई v यो है मिन स्क्वायर स्पिडको एभरेज। ठिक छ। यति चाहिँ हाम्रो रिलेसन, यो काइनेटिक थ्योरी अफ ग्यासको रिलेसन हो है। यसरी PV इक्वल टू 1/3 m, यो यसरी याद गरे पनि भयो। ठिक छ। यो प्रेसरको भयो है, प्रेसर इक्वल टू यो भयो। ठिक छ। भनेपछि यहाँबाट के देखिन्छ भन्दाखेरि यो PV भन्ने जुन छ त्यो चाहिँ के छ त, एउटा मोलार, यो कुन मास हो भन्दाखेरि यो टोटल मास हो। ठिक छ। टोटल मास हो। ठिक छ। मोलार मास होइन यहाँ फेरि है। मोलार मास कतिखेर आउँछ भन्दाखेरि आरटी वाला रिलेसन आउने बित्तिकै त्यहाँ एन छैन भने के बुझ्ने त, मोलार मास बुझ्ने। 3/2 आरटी एउटा छ नि हो, त्यहाँ एनआरटी भयो भने 3/2 एनआरटी भयो भने के बुझ्ने भन्दाखेरि त्यो मास चाहिँ के मास हो, टोटल मास हो। नम्बर अफ मोल जतिसुकै होस् है, जति ग्यास छ त्यति ग्यासको मास हो। यदि आरटी मात्रै छ भने के बुझ्ने भन्दाखेरि 1 मोल मात्रै ग्यास लिएको छ र त्यो मास भनेको 1 मोल ग्यासको मास हो, त्यो भनेको मोलार मास हो। यति कुरा बुझिन्छ है। भनेपछि यहाँ मास भनेको के हो त, टोटल मास अफ द ग्यास हो। यति कुरा चाहिँ राख्नु। अब एउटा पर्टिकुलर ग्यास लिएको छ भने त त्यसको मास त के भयो त, कन्स्टेन्टै भयो होइन। त्यसको प्रेसर चेन्ज गर्ने हो, त्यो अनुसार भोल्युम के हुन्छ, प्रेसर र भोल्युम के हो त, बोइल्स ल अनुसार प्रेसर र भोल्युमको के निकाल्ने हो त, रिलेसन निकाल्ने हो होइन। फर एउटा पर्टिकुलर मास अफ ग्यासको लागि, एउटा पर्टिकुलर मास अफ ग्यासको लागि हामीले प्रेसर र भोल्युमको कसरी चेन्ज हुन्छ त, भोल्युम कसरी चेन्ज हुन्छ त प्रेसरसँग भन्दाखेरि मास अफ ग्यास के भयो त, कन्स्टेन्ट भयो है। र बोइल्स ल अनुसार के हुन्छ त, एट कन्स्टेन्ट टेम्परेचर भनेर एउटा बनेको हुन्छ बोइल्स लमा है। कन्स्टेन्ट टेम्परेचर छ भने के भयो त हाम्रो, यो सी स्क्वायर जुन रुट मिन आरएमएस मिन स्क्वायर स्पिड छ त्यो चाहिँ के हुन्छ त, डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचरसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ त्यो चाहिँ। ठिक छ। डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचरसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। यदि टेम्परेचर चेन्ज भएको छैन भने, टेम्परेचर कन्स्टेन्ट छ भने सी स्क्वायर यो त्यसको के हुन्छ त, यो सी स्क्वायर एभरेज जुन छ त्यो पनि के हुन्छ त, कन्स्टेन्ट हुन्छ है। त्यो पनि के हुँदैन त, चेन्ज हुँदैन। कुरा बुझिन्छ। मोलिक्युलको चाहिँ स्पिड चाहिँ चेन्ज हुँदैन यदि टेम्परेचर चेन्ज भएन भने। ठिक छ। भनेपछि हामीले के भयो त, यहाँ हाम्रो यो पनि मास पनि के भयो त, कन्स्टेन्ट भयो। मास पनि के भयो त, कन्स्टेन्ट भयो र यो सी स्क्वायर बार पनि के भयो त, कन्स्टेन्ट भयो। भनेपछि यता हेरौँ त, यो सबै रिलेसन के भयो त, कन्स्टेन्ट भयो है। PV इक्वल टु के आयो त, PV इक्वल टु 1/3 mc बार स्क्वायर के छ त, पुरै कन्स्टेन्ट छ। भनेपछि हामीले PV इक्वल टु के लेख्न पायो त, कन्स्टेन्ट भनेर लेख्न पायो कि पाएन, पायो नि। एट कन्स्टेन्ट टेम्परेचर सी बार स्क्वायर पनि कन्स्टेन्ट हुन्छ। एउटा पर्टिकुलर मास अफ ग्यास लिएको छ भनेपछि त्यो पनि कन्स्टेन्ट भयो, त्यही भएर PV इक्वल टु कन्स्टेन्ट भयो। त्यही भएर यो के प्रुफ भयो त भन्दाखेरि बोइल्स ल प्रुफ भयो। बोइल्स ल भनेको के हो त, PV इक्वल टु कन्स्टेन्ट नै बोइल्स ल हो। PV इक्वल टु कन्स्टेन्ट बोइल्स ल हो कि होइन, त्यही हो है। बोइल्स ल प्रुफ भयो। अब चार्ल्स ल, अब चार्ल्स लको हेरौँ। चार्ल्स लले के भन्दो रहेछ त भन्दाखेरि एट कन्स्टेन्ट टेम्परेचर भोल्युम इज चार्ल्स लले यो भन्दैन, एट कन्स्टेन्ट प्रेसर भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भनेर
चार्ल्स लले भन्छ। यही हो चार्ल्स ल। ठिक छ, अब हामीले यही के गर्नु छ त, प्रुभ गर्नु छ, डिराइभ गर्नु छ काइनेटिक थ्योरी अफ ग्यासबाट। काइनेटिक अफ थ्योरी अफ ग्यास लेखम P = 1/3 के हो त m/v c² बार हो। ठिक छ, काइनेटिक थ्योरी अफ ग्यास v को रिलेसन निकालम 1/3 m/p हुन्छ c² बार भयो। ठिक छ, अब यहाँ हेरौँ त यो 1/3 कन्स्टेन्ट हो, मास गिभन मास अफ एउटा पर्टिकुलर मास हो, प्रेसर पनि कन्स्टेन्ट छ भनेपछि के आयो त भन्दाखेरि हाम्रो v इज डाइरेक्टली प्रोपोर्सनल टु के आयो त c² सित डाइरेक्टली प्रोपोर्सनल आयो। बाँकीहरू के छन् त कन्स्टेन्ट छन्। प्रेसर कन्स्टेन्ट कसरी भयो भन्दाखेरि हाम्रो एजुम्सन हो 8 कन्स्टेन्ट प्रेसर भनेर है, र एउटा पर्टिकुलर गिभन मास चाहिँ हाम्रो लिएको छ भनेपछि एउटा पर्टिकुलर गिभन मास हो भने चाहिँ हाम्रो मास पनि के हो त कन्स्टेन्ट हो है। यो चाहिँ चार्ल्स लको डेफिनेसनमै छ है। फर अ पर्टिकुलर मास अफ ग्यास व्हेन द प्रेसर इज कन्स्टेन्ट द भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु के छ त टेम्परेचरसित डाइरेक्टली प्रोपोर्सनल छ है। अब हाम्रो यो c² जुन छ c² त्यो केसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्दाखेरि टेम्परेचरसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ है। भनेपछि हामी के लेख्न पायो त भोल्युम इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भनेर लेख्न पायो कि पाएन? पायो है। भनेपछि आयो चार्ल्स ल आयो। र यो टेम्परेचर चाहिँ एब्सोल्युट टेम्परेचर हो, केल्भिन स्केलको टेम्परेचर हो है। केल्भिन स्केल एब्सोल्युट टेम्परेचर भन्छ। अब ल अफ प्रेसर, ल अफ प्रेसरमा चाहिँ के छ त हाम्रो भन्दाखेरि यो पनि चार्ल्स लको हो ल अफ प्रेसर। यो चाहिँ प्रेसर र टेम्परेचरको रिलेसन हो। प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर एट कन्स्टेन्ट भोल्युम, भोल्युम चाहिँ कन्स्टेन्ट राख्यो र फर अ पर्टिकुलर गिभन मास अफ ग्यास है। एउटा पर्टिकुलर गिभन मास अफ ग्यासको लागि चाहिँ भोल्युम कन्स्टेन्ट भयो भने प्रेसर चाहिँ बढ्दो रहेछ, टेम्परेचर बढायो भने। यो चाहिँ ल अफ प्रेसर हो चार्ल्स है। अब प्रेसर हामीले चाहिँ अब के काइनेटिक थ्योरी अफ ग्यास P = 1/3 m/v काइनेटिक थ्योरी अफ ग्यास लेखिहाल्ने फटाफट है। यहाँबाट के भयो त सिधै यो यति के छ त कन्स्टेन्ट छ कि छैन, गिभन मास अफ ग्यास र भोल्युम, भोल्युम चाहिँ एजुम गरेको कन्स्टेन्ट हैन, एउटा कन्स्टेन्ट भोल्युम भनेको। ठिक छ, अब यति कन्स्टेन्ट भइसकेपछि के आयो त प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु c² बार, यति आइसक्यो है। अब c² बार चाहिँ हाम्रो के छ त डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर छ, त्यही भएर प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु के भयो त टेम्परेचर भयो। अब यो प्रेसर चाहिँ सी के अरे रुट यो मिन स्क्वायर मिन स्पिड के भन्छ यसलाई, मिन स्क्वायर स्पिड भन्छ है। स्क्वायर स्पिडको मिन स्क्वायर स्पिडसँग डाइरेक्टली प्रोपोर्सनल भयो भने र यो मिन स्क्वायर स्पिड अर्कोसित टेम्परेचरसित डाइरेक्टली प्रोपोर्सनल भयो भने हामीले यो लेख्न पाइन्छ कि पाइन्न भनेर कतैको दिमागमा लाग्यो होला भने हामीले चाहिँ यसको टर्ममा नलेखेर चाहिँ फर्मुला चाहिँ हामीले टेम्परेचरको टर्ममा पनि लेख्न सकिन्छ है। के छ हाम्रो टेम्परेचरको टर्ममा फर्मुला, टेम्परेचरको टर्ममा लेख्यो भने चाहिँ फेरि यतैबाट निकालेको है, फेरि त्यो लेख्न मिल्दैन है। PV = nRT जुन गरेको छ यो त बोयल्स ल र चार्ल्स लबाट लगेको हो है। बोयल्स ल र चार्ल्स ल अलरेडी यहाँ उ गर्यो भने के बोयल्स ल र चार्ल्स ल प्रुभ गर्ने हैन, यो टेम्परेचर त यहाँबाट लगेको फेरि हैन। त्यही भएर चाहिँ यो बोयल्स ल र चार्ल्स लबाट आएको रिलेसन हो। हामीले चाहिँ बोयल्स ल र चार्ल्स ल नै प्रुभ गर्दैछौँ र त्यसैको फर्मुलाबाट चाहिँ यो टेम्परेचर लग्यो भने हुँदैन है। तर यसलाई यसो गर्न मिल्छ, जस्तै c² बार इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर छ, यसलाई के लेख्न पाइयो त c² बार = kT लेख्न पाइयो कि पाएन? पाइयो है। त्यस्तै k1 लेख्दिउँ, यसलाई कन्स्टेन्ट हो k1। ठिक छ, P इज डाइरेक्टली प्रोपोर्सनल टु के छ त c² बार छ भने p लाई पनि के लेख्न पाइयो त P = कन्स्टेन्ट एउटा कन्स्टेन्ट टाइम c² लेख्न पाइयो पाइयो, विच इज इक्वल टु के भयो त k2 c² = के छ त k1 * t छ है। त्यही भएर के आयो त k1 * k2 t आयो कि आएन प्रेसर। अब यो दुईटै कन्स्टेन्ट छन् भने के भयो त हाम्रो प्रेसर इज डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर भयो कि भएन? यसरी नै गर्न सकिन्छ। अब पर्फेक्ट ग्यास इक्वेसन,
पर्फेक्ट ग्यास इक्वेसन भनेको पिभी इक्वल टु एनआरटी। ठिक छ, यसको लागि अब हामी गर्छौँ फ्रम काइनेटिक थ्योरी अफ ग्यास पी इक्वल टु 1/3 m/v डेन्सिटी गरिनु भयो सिधै हैन। पिभी इक्वल टु अथवा पिभी इक्वल टु 1/3 m/c² बार है। भनेपछि यहाँ हेरौँ त 1/3 m के हो त कन्स्टेन्ट हो र c बार स्क्वायर चाहिँ के हो त डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर हो। यो चाहिँ के छ त कन्स्टेन्ट छ है। 1/3 m कन्स्टेन्ट हुन्छ फर अ पर्टिकुलर मास अफ ग्यास र के भयो त यहाँबाट डाइरेक्टली प्रोपोर्सनल टु c² बार आयो। पिभी इज डाइरेक्टली प्रोपोर्सनल टु c² बार आयो है। स्क्वायर मिन स्क्वायर स्पिड त्यहाँबाट हामीले के लेख्न पाइयो त अब पिभी इज डाइरेक्टली प्रोपोर्सनल टु सिधै टी सँग डाइरेक्टली प्रोपोर्सनल टु लेख्न पाइयो। यो रिलेसन 1 र 2 बाट चाहिँ लेख्न पाइयो कि पाइएन, पाइयो है। भनेपछि पिभी इक्वल टु आरटी। ठिक छ, डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर छ भने हामीले चाहिँ एउटा कन्स्टेन्ट इन्ट्रोड्युस गर्न सकिन्छ। त्यो कन्स्टेन्ट के हो त युनिभर्सल ग्यास कन्स्टेन्ट हो। आर इज युनिभर्सल ग्यास कन्स्टेन्ट। ठिक छ, अब चाहिँ यहाँ मैले के उ गरेन भन्दाखेरि यहाँ चाहिँ मैले एन इन्ट्रोड्युस गरेन। यहाँ चाहिँ मैले चाहिँ यहाँ एम भनेको चाहिँ के भने भन्दाखेरि 1 मोल ग्यासको मास माने, 1 मोल ग्यासको मास माने। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँ इन्ट्रोड्युस गरेन। ठिक छ, यदि चाहिँ पिभी इक्वल टु दुईटा कन्स्टेन्टमा चाहिँ यो हुन्छ जस्तै डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर छ भने मैले चाहिँ यहाँ पिभी इक्वल टु एनआर, आखिर दुईटै के हुन् त कन्स्टेन्टै हुन् हैन। एन पनि एउटा के हो नम्बर अफ मोल फर अ पर्टिकुलर मास अफ ग्यास। अब एउटा फर अ पर्टिकुलर मास अफ ग्यास ल्यायो भने त्यसमा चाहिँ नम्बर अफ मोल चेन्ज हुन्छ त हुँदैन। भनेपछि नम्बर अफ मोल यो पनि के हो त कन्स्टेन्ट हो, एन पनि के हो कन्स्टेन्ट हो, आर पनि कन्स्टेन्ट हो। भनेपछि दुवै कन्स्टेन्ट भएपछि मैले के लेख्न पाएँ त पिभी इक्वल टु एनआरटी। यसरी चाहिँ हाम्रो पर्फेक्ट ग्यास इक्वेसन पनि काइनेटिक थ्योरी अफ ग्यासबाट चाहिँ हुन्छ।